ये बहुत खतरनाक आर्टिस्ट हो जाएगी। भाइस अफ नेपाल किड्स सिजन दुई को पनि प्रारम्भ हुन लागेको छ। डिजिटल अडिसन सकिसकेको छ र कोचको कुर्सीमा को को आउँदैछन् त आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ र डिजिटल अडिसन सकिएपछि अब ब्लाइन्ड अडिसन कहिलेदेखि प्रारम्भ हुन्छ त युट्युब र टिभीमा हामी कहिलेदेखि हेर्न पाउँछौँ भन्ने विषयमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन्द भोइस अफ नेपाल सिजन चारको समाप्तिसँगै किड्सको सिजन दुई पनि प्रारम्भ हुन लागेको छ। किड्सको डिजिटल अडिसन सकिसकेको छ भने अहिले प्रतिभाहरू सिलेक्सनको कार्य भइरहेको छ। धमाधम डिजिटल अडिसनबाट प्रतिभाहरू सिलेक्सन हुन्छन् र जसबाट ब्लाइन्ड अडिसनमा जो प्रतिभा सिलेक्ट हुन्छ तिनीहरूको ब्लाइन्ड अडिसन भने केही समयपछि हामी देख्न पाउनेछौँ। तर त्योभन्दा पहिले कोचहरू को को रहन्छन् भन्ने विषयमा जानकारी दिन्छौँ। कोचहरू पुराना कोच कोच प्रमोद खरेल, कोच राजु लामा र कोच प्रबिसा अधिकारी यथावत रहन्छन् भने मिलन नेवारको ठाउँमा अर्को एकजना महिला कोच आउनेछन्, जसमा को आउँछन् भने आधिकारिक टुङ्गो लागिसकेको छैन। भाइसको टिमले धेरै व्यक्तिहरूलाई अफर गरिरहेको छ, जसमा मिलिना राई पनि पर्छिन्, अन्जु पन्त जस्ता धेरै चर्चित र ख्यातिप्राप्त गायिकाहरूलाई अफर गरिरहेको छ। को आउँछ भन्ने अहिलेसम्म आधिकारिक टुङ्गो भने भएको छैन। आधिकारिक जानकारी आएमा तपाईँहरूलाई हामी पुनः जानकारी दिनेछौँ, हामीसँगै जोडिनुहोला। साथै किड्सको ब्लाइन्ड अडिसन भने अब केही समयपछि आउनेछ, सम्भवतः फागुनको पहिलो सातादेखि आउने सम्भावना धेरै रहेको छ। किड्सको जुन ब्लाइन्ड अडिसन आउँछ त्यो हेर्नको लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। र किड्समा अब नयाँ कोचको आउनुपर्छ जस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव मार्फत तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै